Thank you.
चार्ज गर्नु पर्दैन, निर्मलाका हत्यारालाई 72 घन्टामा पक्राउ गर्छु भनेर टेलिभिजन चलाउँदाखेरि भन्नुभएको थियो। अहिले 72 घन्टा होइन, 1 महिना पुगिसक्यो, ती दोषी कहाँ छन् पत्ता लगाऊ, त्यसपछि संसदमा छलफल गरौँला। ओम्नी घोटाला 8,000 भन्दा बढी पूर्व जनमुक्ति सेनाको घोटाला, पूर्व प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल हुन्, उनलाई पक्राउ गर्ने हिम्मत गर, तपाईँको साथमा हामी छौँ, हामीमाथि लट्ठीचार्ज गर्नु पर्दैन, यो कुरा याद राख्नुहोला। ओम्नी घोटाला, बालुवाटार घोटाला, तिनीहरूलाई पक्राउ गर्नुहोस् गृहमन्त्रीज्यू, होइन भने जनताले तपाईँ हामीलाई बराबर रूपमा जिताएको हो, यो कुरा याद गरौँ। हस्, धन्यवाद। आतंकवादी होइन, राष्ट्रवादी हो, मरे पनि हार्दैन, हार जित होइन। हामीले अहिले पनि भनेका छौँ, निर्मलाका दोषीलाई पक्राउ गर्। आज पनि सांसद कोइरी संसदभित्र छन्, नेपाल प्रहरीकै लागि लडिरहेको छौँ हामी। एकजना असहीलाई बियरका बोतलले मार्ने सांसद त्यसलाई पक्राउ गर। काठमाडौँ जिल्ला अदालतले पक्राउ बुद्धि जारी गरेका मान्छेलाई पक्राउ गर। सुर्खेतमा अदालतले पक्राउ बुद्धि जारी गरेका मान्छेलाई पक्राउ गर। बालुवाटार काण्डका मुख्य दोषीलाई पक्राउ गर। त्यति मात्र होइन, निर्मलालाई न्याय दिन्छु भनेको पक्राउ गर्नुहोस्। शालिग्राम पुरासैनीले न्याय पाउनुपर्छ, उहाँलाई पक्राउ। कुन दोषी? उहाँले त्यतिखेर 3 घन्टामा पत्ता लगाउने भन्नुभएको थियो, अहिले गृहमन्त्री हुनुहुन्छ, पक्राउ गर्नुहोस् छिटोभन्दा छिटो, हामी तपाईँको साथमा छौँ। उहाँलाई त सहकारीको पनि, सहकारी प्रकरणमा पनि उहाँको नाम मुछिएको छ, मुछिएको होइन, प्रमाणहरू बाहिर आएको छ भनेको उहाँ दोषी नै हो 100%। म अदालत होइन, भोलि अदालतले छानबिन गरेर थाहा होला। तर रवि लामिछानेलाई सहयोग गर्न तत्पर हुनुहुन्छ तपाईँ? तत्पर होइन, हिजो शालिग्राम पुरासानीको केसमा चितवनमा लगेर थुन्दाखेरि ज्यान दिएको मान्छे उहाँले, रवि लामिछानेलाई होइन त, आन्दोलन कसले गरे हो? आज तपाईँहरूमाथि उहाँकै नेतृत्व, उहाँको नेतृत्व भइरहेको नेपाल प्रहरीले यसरी दमन गरिरहेको छ। त्यही भएर म अहिले पनि भन्छु, सत्ताको भोकमा तपाईँ ज्यादा नमात्तिनुहोस् गृहमन्त्रीज्यू, तपाईँलाई कहाँ ढाल्ने हामी जस्ता जनता हो, यी जनतामाथि तपाईँले लट्ठी नबसाउनुहोस्। हामीले के गरेका थियौँ तपाईँको प्रहरीमाथि? के भन्नु, हामीले निषेधित क्षेत्र भने होइन, सिंहदरबारभित्र छिर्न खोजिया हो र होइन नि, हामी बानेश्वरमा गएर आउँछ खाली गरिदिनु म्याचिङ है, भर्खर निस्किनु भएको छ, छोडिदिनु म्याचिङ।
Tayo! Tayo!